राम्रो लाग्यो? सुन्नुस् है, मैले गीत गाउँदै गर्दाखेरि यसमा प्रयोग भएको शब्दहरू हस् घाम जुनहरू भनेको छु नि, हो कि होइन? के को गीत गाउँदैछु? घाम जुनहरूको गीत है। फेरि एकचोटि है त, ल। घाम जस्ता बाबुहरू, जुन जस्ता नानी, अँधेरीमा बत्ती बन, पँधेरीमा पानी। ल, ताली बजाइदिनुहोस्। धन्यवाद। तपाईलाई मन पर्यो? मन पर्यो है। ल, अब पहिला सुरु के गर्छौँ हामी? सबैजनाले यहाँ हेर्नुहोस् त, आज हामी कुन विषय पढ्दैछौँ? हाम्रो सेरोफेरो अन्तर्गत एकाइ 2 मा रहेको पाठको नाम के होला? पढ्नुस् त। उज्यालो रे है। आजको हाम्रो पाठको शीर्षक के रहेको छ? उज्यालो। तपाईहरु सबैजनासँग यो किताब छ कि छैन भाइ बहिनीहरू? छ? हेर्नुस् त कति राम्रो है। तपाईहरु सबैजनासँग छ नि है। त्यसो भए सबैजनाले तपाईहरुको किताबको पेज नम्बर 51 हस् यस्तो चित्र छ, हेर्नुहोस् त। हो, यो चित्र भएको पेज पल्टाउनुहोस् त। 51 छ नि, सबैले पल्टाउनु भयो? पल्टाउनु भयो है। ल, पाठको शीर्षक के छ त? उज्यालो। अघि मिसले के गीत गाउनु भयो? घाम जुन। केही अनुमान गर्नुभयो? गर्नुभयो है। ल, अब सबैजनाले स्क्रिनमा हेर्नुहोस् त, म्यामले के देखाउनु भयो? यो के को चित्र होला भन्नुस् त। तपाईहरु सबैजनालाई थाहा छ, भन्नुस्। शाबास, सूर्य है। के हो? सूर्य। यसलाई हामी घाम पनि भन्छौँ। हेर्नुस् त कति राम्रो चित्र छ है। सूर्यको त आँखा, नाक, मुख पनि रहेछ। यस्तै हुन्छ भन्न खोजेको होइन नि। तपाईहरुलाई राम्रो लागोस् है, रमाइलो होस् भनेर म्यामले यो तस्बिर, यो फोटो राख्नु भएको हो। हस्, के को चित्र हो रे यो? सूर्यको। यसै गरी यो के होला भन्नुहोस् त? के हो यो? शाबास, चिम। के हो यो? चिम। तपाईले के भन्नुभयो रे? बल्ब। यसलाई इङ्ग्लिसमा बल्ब पनि भन्छ है। तपाईहरुको घरमा छ यो? छ? के गर्नुहुन्छ? यो त भकुन्डो पो खेल्ने हो कि क्या हो? हो? होइन, के गर्ने हो त? भन्नुस् त। बत्ती बाल्ने हो? ए, थाहा रहेछ तपाईलाई त है। बत्ती बाल्छौँ, उज्यालो दिन्छ। कति ज्ञानी, सबै कुरा थाहा रहेछ। अब यो के होला ल, हेर्नुहोस् त। के होला? स्याबास, टर्च। तपाईहरु सबैजनासँग छ होला तपाईहरुको घरमा, हो कि हैन? देख्नु भएको छ? छ है। अब यो हेर्नुहोस् त, यो चाहिँ के होला? अनुमान गर्नुभयो? के हो यो? आगो है। आगो। यसमा के गर्छौँ नि हामी? हेर्नु न, यो के रहेछ? यो चाहिँ के हो? चिन्नुभयो? दाउरा है। गाउँघरतिर हामी यस्तै दाउरा बालेर यसमा के गर्छौँ? खाना पकाउने काम गर्छौँ है। यसले ताप पनि दिन्छ नि, तातो हो कि हैन? यसको नजिक हामीले हात लाग्यो भने के हुन्छ? पोल्छ है। अनि यसले अर्को के पनि काम गर्छ भन्नुहोस् त? अँध्यारो कोठामा, हो कि हैन, भान्सामा दाउरा बालेर हामीले खाना पकाउँदै गर्दा त्यहाँ के पनि हुन्छ? उज्यालो पनि हुन्छ। तपाईहरु सबैजनाले देख्नु भएको छ आगो? देख्नु भएको छ है। ल, स्याबास। अब हेर्नुहोस् त, यसलाई चाहिँ के भनिन्छ नि? देख्नु भएको छ? तपाईहरुको घरमा छ कि छैन यो? छैन? यसलाई लालटिन भन्छ भाइ बहिनीहरू। के भन्छ रे? लालटिन। यो पनि के का लागि प्रयोग गरिन्छ? यो किन बाल्छौँ हामी भन्नुहोस् त?
उज्यालोको लागि हेर्नुहोस् त यहाँभित्र बलिरहेको छ नि हो यसैले उज्यालो दिन्छ नि भाइ बहिनीहरू यसलाई के भनिन्छ रे स्याबास लालटिन भनिन्छ अब के होला यो त सबैजनाले देख्नु भएको छ के हो यो भन्नुस् त स्याबास मोमबत्ती क्यान्डल हो क्यान्डल पनि भनिन्छ यसलाई इङ्ग्लिसमा के भन्छ क्यान्डल भन्छ हो कि न भनिन्छ अनि यो किन बालिन्छ भन्नुस् त यो बलिरहेको छ नि देख्नु भएको छ है किन बालिन्छ भन्नुस् त ह्यापी बर्थडेमा ओ ल राम्रो ह्यापी बर्थडेमा पनि बालिन्छ हो कि हैन अनि अरू बेला पनि बाल्छौँ नि हामी कति बेला भन्नुहोस् त राति हो कि हैन राति हामी बाल्छौँ किन बाल्छौँ उज्यालो हुनको लागि उज्यालो पार्नको लागि हामी के बाल्छौँ मोमबत्ती बाल्छौँ अब यो हेर्नुहोस् यो त सबैजनाले देख्नु भएको छ हो कि हैन यो के होला मलाई नाम भनिदिनुस् त के हो यो स्याबास के हो यो दियो यसको नाम दियो हो हामी कहिले बाल्छौँ देख्नु भएको छ घरमा आमाले हजुरआमाले दिदीहरूले बाल्नुहुन्छ नि कति बेला बाल्नुहुन्छ भन्नुहोस् त पूजा गर्ने बेलामा हो कि न बिहान बेलुका हामी पूजा गर्छौँ पूजा गर्ने बेलामा हामी के बाल्छौँ दियो बाल्छौँ हो कि हैन अनि त्यसपछि हामीले तिहारमा पनि बाल्छौँ नि बाल्छौँ है अनि तिहारमा चाहिँ हामी बिहान बाल्छौँ कि साँझमा बाल्छौँ ल भन्नुहोस् त साँझमा स्याबास तपाईहरु सबैजनाले देख्नु भएको छ नि है तिहारमा दियो बालेको देख्नु भएको छ किन बालेको होला दियो भन्नुहोस् त तिहारमा धेरै एउटा पनि हैन कति धेरै दियोहरू बाल्छौँ हामी किन झिल्लिमिली पार्न कति राम्रो स्याबास भाइ बहिनीहरूलाई त सबै थाहा छ है हो यसबाट उज्यालो आउँछ नि हो कि हैन अनि उज्यालो पार्नको लागि अनि झिलिमिली पार्नको लागि हामी दियो बाल्छौँ अब ल हेर्नुहोस् है त तपाईहरुको किताबमै भएको चित्र हो नि हेर्नुहोस् त भाइ बहिनीहरू यस्तै चित्र छ है छ नि है ल अब तपाईहरुकै किताबमा भएको चित्र मैले राखेको छु यहाँ दुईटा चित्र छ हेर्नुहोस् त चित्र एउटै हो नि एकै ठाउँको हो नि हेर्नुहोस् त यहाँ पनि हस्पिटल छ बिजुलीको पोलहरू हो किन बिजुलीका पोलहरू छन् है यता सानो घर छ यहाँ पनि घर छ यी सडक देख्नुभयो यहाँ पनि सडक एकै ठाउँको एउटै चित्र हो नि त हो कि हैन तर यो दुईटा चित्रमा त केही भिन्नता छ विचार गर्नुहोस् त के छ होला भन्नुहोस् त के फरक छ यो दुईटा फोटोमा यो दुईटा चित्रमा स्याबास हो यहाँ के छ उज्यालो छ अनि यहाँ चाहिँ के छ अँध्यारो हो एकदम सही भन्नुभयो भाइ बहिनीहरूले अब यहाँ चाहिँ उज्यालो यहाँ चाहिँ अँध्यारो कसरी भयो त बत्ती त यहाँ पनि बलेको छ हेर्नुहोस् त यहाँ पोलमा है बत्ती त बलिरहेको छ घरमा पनि घरभित्र पनि बत्ती बलेको देखिन्छ हस्पिटलमा घरमा र पनि यहाँ अँध्यारो छ यहाँ उज्यालो छ किन होला भन्नुहोस् त यो बिहानको चित्र हो स्याबास अनि यो चाहिँ नि यो रातिको हो अनि राति चाहिँ अँध्यारो हुन्छ हो भाइ बहिनीहरू हो स्याबास के त यो राति अँध्यारोको चित्र हो यो बिहान हो कि हैन बिहान घाम लागेको बेलाको चित्र हो तसर्थ त्यसैले भाइ बहिनीहरू यहाँ के छ त उज्यालो छ हो कि हैन यहाँ भएका सबै वस्तुहरू सबै चीजहरू प्रष्टसँग देखिएको छ यहाँ देखिएको छैन नि हो कि हैन दिउँसो तपाईहरु पनि कि त बजार जानुहुन्छ स्कुल जानुहुन्छ त्यति बेला तपाईहरु सबै एकदम स्पष्टसँग देख्नुहुन्छ
सबै कुरा हो कि होइन। सानो सानो घाँसदेखि सानो सानो ढुङ्गादेखि ठुला ठुला घरहरू, रुखहरू, चराचुरुङ्गीहरू, जनावरहरू सबै देख्नुहुन्छ। त्यही कुरा राति देख्नुहुन्छ त? देख्नुहुन्छ? फेरि राति पनि जानुभयो भने देख्नुहुन्न नि। किन? त्यति बेला उज्यालो हुँदैन, हो कि होइन? तपाईँले केही भन्न खोज्दै हुनुहुन्छ हो? भन्नुहोस् त, हात उठाएर भनिदिनुहोस्। ल, हात उठाउनु पर्दैन, ल उठेर भनिदिनुहोस् त, के भन्न खोज्नु भएको? ए, कति रमाइलो। हेर्नुहोस् त, तपाईँको साथीहरूले के भन्नुभयो? तपाईँको साथीले सुन्नुभयो है? अस्ति नै के भयो उहाँको घरमा? राति खाना खाँदै हुनुहुन्थ्यो अरे है, झ्याप्पै बत्ती गयो अरे। त्यसपछि त अँध्यारो भयो। अनि आमा बत्ती लिनलाई उठ्न खोज्नु भएको, के भयो? साथीको त खुट्टै कुल्चिदिनु भयो अरे। लौ है, किन भन्नुहोस् त? आमाले तपाईँको साथीको खुट्टा किन किल्चिदिनु भयो? किनकि अँध्यारो भएर। अँध्यारो भएपछि आमाले केही पनि देख्नु भएन, हो कि होइन? कति रमाइलो। ल, धन्यवाद। अब हेर्नुहोस् त, मैले अघि पनि भनिसकेँ, तपाईँहरूले यो तस्बिर, यो चित्र हेरिहाल्नुभयो। अब हामी छलफल गरौँ है त। अँध्यारोमा कुनै वस्तु देखिँदैन, किन? अघि तपाईँको साथीको आमाले तपाईँको साथीको खुट्टा त किल्चिदिनु भयो। किन किल्चिदिनु भयो? नदेखेर हो। अब भन्नुहोस्, अँध्यारोमा किन देख्नु भएन त आमाले? भन्नुहोस् त। स्याबास। देख्नलाई के चाहिन्छ? उज्यालो चाहिन्छ, हो कि होइन? उज्यालो भयो भने मात्र हामी कुनै पनि वस्तु, कुनै पनि सामान, कुनै पनि चिजहरू देख्न सक्छौँ। उज्यालो भएन भने देख्दैनौँ। अब कुनै वस्तु देख्न हामीलाई के चाहिन्छ? ल भन्नुहोस् त। तपाईँहरू अँध्यारोमै त बस्नु भएन नि, आमा दौडेर बत्ती लिन जानुभयो नि। किन भन्नुहोस् त? किनकि त्यहाँ उज्यालो चाहियो नि, देख्नु पर्यो नि, हो कि होइन? बाबु कता छ, नानी कता छ, सरसामानहरू कहाँ कहाँ छ, हेर्नु पर्यो। भनेपछि के त कुनै पनि वस्तु देख्नलाई हामीलाई के चाहिने रहेछ? उज्यालो चाहिने रहेछ। बत्ती बाल्नुपर्ने रहेछ, बत्तीबाट उज्यालो पाइन्छ, हो कि होइन? हो, कति ज्ञानी। अब हामीलाई उज्यालो केले दिन्छ? ल भन्नुहोस् त, केले दिन्छ होला उज्यालो हामीलाई? घामले। स्याबास। सूर्य पनि भन्छौँ हामी घामलाई, सूर्यले। अरू केले दिन्छ? बल्बले, चिमले। अरू नि भन्नुहोस् त। टर्च, टर्चले पनि उज्यालो दिन्छ। अरू के केले दिन्छ होला? सोच्नुहोस् त, सोचेर भन्नुहोस्। मैनबत्ती। स्याबास, मैनबत्तीबाट पनि पाइन्छ। तपाईँको घरमा चाहिँ के छ भन्नुभयो? ट्युबलाइट। हो, ट्युबलाइटबाट पनि उज्यालो पाइन्छ। हेर्नुहोस् त, टर्च। हामी के त अँध्यारोमा के बाल्छौँ? टर्च बाल्छौँ है। टर्चबाट पनि उज्यालो पाइँदो रहेछ, हो कि होइन? यसै गरी हामीले उज्यालोको लागि के पनि बाल्दा रहेछौँ? मैनबत्ती, हो कि होइन? यो मैनबत्ती हो नि है। यसलाई हामीले बाल्यौँ भने, सलाइको मद्दत लिएर बाल्यौँ भने यसले पनि उज्यालो दिन्छ, हो कि होइन? कहिलेकाहीँ के गर्नुभयो? तपाईँहरू भान्सामा खाना खाँदै हुनुहुन्थ्यो, अचानक बत्ती गयो है। खाना खाइरहनु भएको बेलामा बत्ती गयो। अब कहाँ जाने होला बत्ती खोज्नलाई? अँध्यारोमा। अँध्यारो हुन्छ नि त बत्ती गएपछि राति, हो कि होइन? त्यसपछि के गर्नुहुन्छ भन्नुहोस् त? मोबाइल बाल्नुहुन्छ। स्याबास। हो, के त मोबाइलबाट पनि हामी उज्यालो पाउन सक्छौँ नि। मोबाइल त आमा बुवासँगै हुन्छ, नजिकै हुन्छ। अनि तुरुन्तै के बाल्नुहुन्छ? मोबाइलबाट बत्ती बाल्न सक्नुहुन्छ। यसबाट पनि उज्यालो पाइँदो रहेछ नि, हो कि होइन भाइ बहिनीहरू? कति राम्रो। ल, अब उज्यालो दिने वस्तुलाई के भनिन्छ? भर्खरै मैले देखाएँ। के भनिन्छ? के त घामबाट, सूर्यबाट पनि हामी उज्यालो पाउँछौँ। टर्चबाट पनि उज्यालो पाउँछौँ, हो कि होइन? मोबाइलबाट पनि उज्यालो पाउँछौँ। मैनबत्ती बाल्यौँ भने यसबाट पनि उज्यालो पाउँछौँ,
हो कि हैन? यसरी हामीले विभिन्न वस्तुहरूबाट विभिन्न चिजहरूबाट हामीले उज्यालो पाउने रहेछौँ, प्रकाश पाउने रहेछौँ। मैले अघि पनि भने भाइ बहिनीहरू, उज्यालोलाई प्रकाश पनि भनिन्छ। हस्, अब सबैभन्दा धेरै प्रकाश केले दिन्छ रे? ल भन्नुहोस् त, तपाईलाई थाहा छ? तपाईले अघि नै पहिलो फोटोमा हेरिसक्नु भयो नि है, बिहानको तस्बिर र साँझको तस्बिर है। बिहान के थियो? धेरै उज्यालो थियो। साँझमा के थियो? थोरै उज्यालो थियो, बत्ती बाल्दा पनि, हो कि हैन? भनेपछि दिउँसो बत्ती नबाल्दा पनि कति धेरै उज्यालो थियो नि। त्यो कहाँबाट आयो उज्यालो? ल भन्नुहोस् त। स्याबास, कहाँबाट? सूर्यबाट। भनेपछि भाइ बहिनीहरू, सबैभन्दा धेरै उज्यालो हामीले कहाँबाट पाउने रहेछौँ? सूर्यबाट। कति राम्रो भाइ बहिनीहरू। अब यो हेर्नुहोस् त, तपाईहरुको किताबमा छ नि यो। म यहाँ पढ्छु, तपाईहरु पनि आफ्नो किताबमा औँला राखेर पढ्नुहोस् हस्। के भनिएको रहेछ तपाईहरुको किताबमा? के सिकाउन खोजिएको छ? अब त्यतातर्फ लागौं हस्। अब हेर्नुहोस् त, कुनै वस्तु देख्नका लागि उज्यालो चाहिन्छ। उज्यालोलाई प्रकाश पनि भनिन्छ। विभिन्न वस्तुले प्रकाश दिन्छन्। सूर्य, बिजुली, टर्च, आगो र बत्तीबाट प्रकाश आउँछ। प्रकाश दिने वस्तुलाई प्रकाशको स्रोत भनिन्छ। सूर्य प्रकाशको सबैभन्दा ठुलो स्रोत हो रे। ल हेर्नुहोस् त, अघि हामीले छलफल गरिसक्यौं, हो कि हैन? हामीले उज्यालो केबाट पाउँछौं भन्यौं? भन्नुस् त, सूर्यबाट, टर्चबाट, लालटिनबाट, मैनबत्तीबाट, मोबाइलबाट, हो कि हैन? यी सबै चीजहरुबाट हामीले उज्यालो पाउँछौं नि। यी उज्यालो पाउने वस्तुलाई के भनिदो रहेछ? प्रकाशको स्रोत भनिदो रहेछ। के भनिदो रहेछ? प्रकाशको स्रोत। अनि भाइ बहिनीहरू, फेरि मैले सोधे, भन्नुस् त, सबैभन्दा धेरै प्रकाश हामी केबाट पाउँछौं? प्रकाशको सबैभन्दा ठुलो स्रोत के हो रे? सूर्य। के हो रे? सूर्य। शाबास। ल अब हामी के गर्छौं? ल हेर्नुहोस्, फेरि चित्र हेर्छौं। कति राम्रो चित्र रहेछ दुईटै। हेर्नुहोस् त, यो दुईटा चित्र हेर्नुहोस् न। आहा, यो के होला? यो के हो? शाबास, चन्द्रमा है। चन्द्रमा हो नि। अनि यो सानो सानो टिक्क टिक्क सेतो सेतो कति राम्रो छ। हेर्नुहोस् त, यो चाहिँ के होला? शाबास, तारा है। तपाईहरुले देख्ने गर्नुभएको छ? देख्नु भएको छ यो? आकाशमा, आकाश हो नि त, हो कि हैन? आकाशमा चन्द्रमा लागेको, ताराहरू भएको देख्नु भएको छ? कति बेला देख्नुहुन्छ? भन्नुहोस् त। अहिले तपाईहरु पढ्दै हुनुहुन्छ, यसो आकाशतिर हेर्नुहोस् त सबैजनाले बाहिर निस्केर। यो देख्नुहुन्छ? चन्द्रमा, ताराहरू देख्नुहुन्छ? देख्नुहुन्न है। त्यही भएर यो कति बेला देखिन्छ भन्नुहोस् त? स्याबास, राति। हामी राति आकाशतिर हेर्यौं भने के देख्छौं? चन्द्रमा देख्छौं, तारा देख्छौं है। कति राम्रो। हेर्नुहोस् न, यहाँनिर घर छ, घरमा बत्तीहरू बलेको छ, रुखहरू छ, कस्तो राम्रो। हेर्नुहोस् त, यहाँ पहाडहरू छन्, हो कि हैन? कति राम्रो। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के देख्नुभयो? अघि हामीले यहाँ चन्द्रमा देख्यौं, ताराहरू देख्यौं आकाशमा। अब यो चित्रको आकाशमा चाहिँ के देख्नुभयो? स्याबास, घाम देख्नुभयो है। अनि एउटै चित्र, एकै ठाउँको चित्र हो। ल हेर्नुहोस् त, यहाँ पनि त्यही घर छ, कति प्रष्टसँग देखेको छ। सेतो रङ लागिएको रहेछ, रातो रङ पनि लागिएको रहेछ। छानोको कलर हेर्नुहोस् त, यो छानाको कस्तो छ? कालो छ। यो चित्रमा चाहिँ हामीलाई बुझ्न अलि गाह्रो भयो है। प्रष्टसँग रङ पनि देखिएन, एउटै घर हो कि हैन? यहाँ हेर्नुहोस् त, पहाडहरू, अनि रुखहरू, अनि यहाँ मन्दिर है, यहाँ चर्पी,
प्रष्टसँग देखिएको छ। आँगन कति राम्रो, कति सफा आँगन है, यहाँ पनि छ, तर यहाँ प्रष्टसँग देखिएको छैन। के कारणले गर्दा भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, यहाँ के त? यो अँध्यारो भएको बेलाको नि, रातिको समयको यो फोटो हो कि होइन? यो चाहिँ कति बेलाको? दिउँसोको हो कि होइन? घाम लागेको बेलामा। भनेपछि के बुझ्नुभयो त? घाम लागेको बेलामा हामी सबै कुराहरू प्रष्टसँग देख्न सक्दा रहेछौँ नि, हो कि होइन? त्यही कुराहरू हामीले राति देख्न सक्दैनौँ। किन होला लु भन्नुहोस् त भाइ बहिनीहरू? किन देख्दैनौँ हामी राति चाहिँ? स्याबास, घाम नभएर हो। ल, सही भन्नुभयो, घाम नभएर होइन, राति पनि घाम हुन्छ, तर राति के त घाम एकदमै थोरै मात्र पर्छ, थोरै मात्र आइपुग्छ है। तसर्थ हामी के त वस्तुहरू प्रष्टसँग देख्दैनौँ। दिउँसो धेरै घाम देखिन्छ, धेरै घाम पर्छ, तसर्थ हामी सबै कुराहरू, सबै चिजहरू प्रष्टसँग देख्छौँ। अब फेरि हामी एकैछिन तपाईँको किताबमा भएको यो प्रश्नहरूको बारेमा छलफल गरौँ है त। दुई चित्रमा के फरक छ अरे भन्नुहोस् त? यी दुई चित्रहरूमा के फरक छन् भनिसक्नुभयो अघि नै भाइ बहिनीले, हो कि होइन? यो के त रातिको समयको हो, यो दिउँसोको समयको हो। यहाँ धेरै उज्यालो छ, यहाँ थोरै उज्यालो छ, कम उज्यालो छ, हो कि होइन? स्याबास। अब मलाई भन्नुहोस् त, कुन चित्रमा वस्तु स्पष्ट देखिन्छ? कुन चित्रमा? स्याबास, हो, यो चित्रमा, घाम भएको चित्रमा, सूर्य भएको चित्रमा, हो कि होइन? यहाँ धेरै उज्यालो छ, त्यसैले हामी यहाँनिर वस्तुहरू स्पष्टसँग देख्छौँ। अब वस्तु स्पष्ट नदेखिने कारण के होला? यहाँ प्रष्टसँग देखिएन नि। यही घर, मन्दिर, चर्पीहरू हेर्नुहोस् त, यहाँ मधुरो मधुरो देखिएको छ, हो कि होइन? राम्रोसँग प्रष्टसँग देखिएका छैन नि। किन होला? स्याबास, उज्यालो नभएर, हो कि होइन? यहाँ धेरै उज्यालो छैन। चन्द्रमाको उज्यालो त छ, तर थोरै थोरै मात्र छ। चन्द्रमाको उज्यालो घामको जस्तो धेरै हुँदैन। त्यही भएर यहाँ के त राम्रोसँग वस्तुहरू स्पष्ट देखिएको छैन। वस्तु स्पष्ट देखिन के चाहिन्छ? के चाहिँदो रहेछ? स्याबास, घाम चाहिँदो रहेछ, सूर्य चाहिँदो रहेछ। अब ल, के भएको भए पहिलो चित्रमा पनि सबै चिज देखिन्थ्यो। यहाँ प्रष्ट देखिनको लागि के चाहिने रहेछ? के भएको भए हुन्थ्यो? स्याबास, यहाँ घाम भएको भए, हो कि होइन? उज्यालो, धेरै उज्यालो भएको भए सबै कुरा प्रष्टसँग देखिन्थ्यो। ल, चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुभयो? अनुमान गर्नुहोस् है त। भाइ बहिनीहरूलाई म एउटा कुरा भनिहाल्छु है त। अहिले म एउटा कोठामा छु, कोठाभित्र छु, हो कि होइन? कक्षा कोठामा छु। मैले झ्याल ढोका राम्रोसँग बन्द गरेको छु। बाहिरको उज्यालो यो कोठामा आइपुगेको छैन, तर तपाईँहरू सबैजनाले मलाई देखिरहनु भएको छ। किन? किनभनेदेखि मैले बत्ती बालेको छु, हो कि होइन? ट्युबलाइट बालेको छु, चिम बालेको छु, त्यही भएर तपाईँहरूले देखिरहनु भएको छ। अब हेर्नुहोस् है त, मलाई देख्नुभयो? अब देख्नुभयो त? देख्नु भएन। किन होला? अघिसम्म देखिरहनु भएको थियो, अहिले देख्नु भएको छैन। तपाईँहरूले मेरो स्वर मात्रै सुन्दै हुनुहुन्छ। किन? बत्ती छैन, हो कि होइन? बत्ती गयो। अब हेर्नुहोस् त, अब देखिएँ म फेरि, हो? अब देख्नुभयो? देख्नुभयो। अघि मलाई देख्नु भएन, अहिले देख्नुभयो। किन भन्नुहोस् त? अहिले फेरि उज्यालो भयो। उज्यालोमा मात्र वस्तुहरू, मान्छेहरू, चिजहरू देखिन्छ, अँध्यारोमा देखिँदैन। अघि बत्ती गयो, बत्ती नभएपछि उज्यालो भएन, उज्यालो नभएपछि मलाई देख्न सक्नुभयो त? देख्न सक्नु भएन। अब यहाँ हेर्नुहोस् है त, दुईटा तस्बिर चित्र छ है। हेर्नुहोस् त, यो पहिलो बाकस र यो दोस्रो बाकसमा के फरक छ?
के अनुमान गर्नुभयो? स्याबास हो। ल हेर्नुहोस् त, यहाँ ढोका बन्द छ, यहाँ ढोका खुल्लै छ है। यो भित्र पनि, यो बट्टाभित्र एउटा केही वस्तु, केही चिज त्यहाँ राखिएको छ। अनि यो साथीले के गर्नुभयो? यहाँ हेर्नुभयो। यहाँ हेर्नु भएपछि उहाँले केही देख्नु भएन। त्यसपछि फेरि यो बट्टामा आउनुभयो। यो बट्टामा फेरि उहाँले हेर्नुभयो, तर उहाँले त्यहाँ केही सामान देख्नुभयो। कसरी होला? केही अनुमान गर्नुभयो? स्याबास हो। कति राम्रो भाइ बहिनीहरू, किनकि यहाँ ढोका खोलिएको छ, हो कि हैन? ढोका खोलेपछि के हुन्छ? त्यो भित्र के जान्छ? उज्यालो। अनि उज्यालो गएपछि यो भित्र भएको वस्तु देखिन्छ। यहाँनिर ढोका बन्द छ, उज्यालो भित्र गएन। उज्यालो नभएपछि सामानहरू, वस्तु देखिँदैन। कति राम्रो, कति ज्ञानी भाइ बहिनीहरू, सबै बुझिसक्नुभयो। अब फेरि छलफल गरौँ है त। हामीले चित्र पनि हेर्यौँ, कुराकानी पनि गऱ्यौँ। अब पहिले किन वस्तु देखिएन भन्नुहोस् त? अघि हामीले भनिसकेका छौँ, यो बाकसमा वस्तु देखिएन। किन? स्याबास, किनभने यो भित्र उज्यालो पुगेन। अब पछि किन वस्तु देखियो भन्नुहोस् त? यो बाकसमा त वस्तु, सामान देखियो। किन? किनभनेदेखि यो ढोका खोलिसकेपछि यसबाट उज्यालो गयो। उज्यालो भइसकेपछि हामी वस्तुहरू, सामानहरू देख्न सक्छौँ। अब ढोका खोल्दा वस्तु कसरी देखियो भन्नुहोस् त? यो ढोका खोल्ने बित्तिकै साथीले त त्यो भित्र भएको वस्तु, सामान देख्नुभयो नि। कसरी देख्नुभयो? स्याबास, उज्यालो गएर। कति राम्रो। अनि वस्तु देखिन के चाहिने रहेछ? सबले थाहा पाइसक्नुभयो। अघि मलाई देखिरहनु भएको थियो, बिचमा देख्नु भएन नि, पछि फेरि देख्नुभयो। के कारणले? उज्यालोको कारणले, हो कि हैन? तसर्थ के त वस्तु देखिनलाई, मलाई देखिनलाई के चाहिँदो रहेछ त? उज्यालो चाहिँदो रहेछ, हो कि हैन? ल स्याबास भाइ बहिनीहरू। अब हेर्नुहोस् त, प्रकाशका स्रोतहरूको नाम लेख्नुहोस् रे। कति राम्रो राम्रो चित्र छ नि तपाईँहरूको किताबमा। हेर्नुभयो सबैजनाले? कस्तो राम्रो चित्र है। ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कति राम्रो राम्रो। मैले अघि नै भनिसकेँ भाइ बहिनीहरू, प्रकाश भनेको के हो त? उज्यालो। उज्यालो हामीले केबाट पाउँछौँ, कुन कुन वस्तुहरूबाट पाउँछौँ भन्न खोजिएको। अब यो चित्र हेर्नुहोस् त, के होला? हामी के भन्छौँ यसलाई? स्याबास, सूर्य भन्छौँ। सूर्यबाट पनि हामी के पाउँछौँ? उज्यालो पाउँछौँ। अनि लेख्दाखेरि यसरी लेख्नुपर्छ। हेर्नुहोस् त, सूर्य। तपाईहरू कापीमा पनि सार्नुहोला, तपाईहरुलाई सजिलो हुन्छ नि। अब यो चित्र हेर्नुहोस् त, यो के को होला? भाइ बहिनीले अघि नै भनिसक्नुभयो, आगो। यो के को हो? आगो। यसबाट पनि हामी के पाउँछौँ? उज्यालो पाउँछौँ, हो कि हैन? अँध्यारो कोठामा हामीले दाउरा बालेर खानाहरू बनायौँ भने, हो कि हैन? ग्यासहरू बालेर खानाहरू पकायौँ भने त्यहाँ के देखिन्छ? उज्यालो देखिन्छ। खाना पनि पाक्छ, हो कि हैन? भाइ बहिनीहरू, आगोबाट चाहिँ तातो पनि पाइन्छ, ताप पनि पाइन्छ, अनि उज्यालो पनि पाइन्छ। हस्, तातोले गर्दा खानेकुरा पाक्छ, हो कि हैन? अनि उज्यालोले के हुन्छ? उज्यालो देखिन्छ। प्रकाशले, हो कि हैन? त्यसबाट आएको प्रकाशले उज्यालो देखिन्छ। अब यसलाई यसरी लेख्नु पर्यो नि त, आगो, आगो भनेर। अब यो चित्र के को होला भन्नुहोस् त? स्याबास, मैनबत्ती। मैनबत्ती हामी कसरी लेख्छौँ? मैनबत्ती, मैनबत्ती भनेर यसरी लेख्न सक्छौँ। अब यो चित्र के को होला? अघि पनि हेरिसक्यौँ। स्याबास, यो के को हो त? चिमको। चिम।
चलाई रसोईका ची म चिम। यसरी लेख्न सक्छौँ। यसबाट पनि हामीले के पाउँछौँ रे? उज्यालो। अब मैले यसको चित्र त अघि पनि यो त मैले अघि पनि देखाएको थिएँ नि है, चित्र पनि हेऱ्यौँ अनि हामीले टर्चै पनि हेऱ्यौँ, हो कि हैन? टर्च हेऱ्यौँ नि है, यही हो नि, त्यो रङ मात्रै फरक छ है। तपाईहरुको किताबमा रातो रङको छ, मसँग कालो छ। यसले पनि उज्यालो दिन्छ। अब यसलाई कसरी लेख्ने होला? टर्च। यसरी लेख्नु पर्यो है भाइ बहिनीहरु। सार्नुस् है। अब यो चाहिँ के हो? के गर्छौं हामी? पूजा गर्छौं। पूजा गर्ने बेला बाल्छौं। यसलाई के भनिन्छ? स्याबास, दियो भन्छौं हामी। के भन्छौं? दियो। भाइ बहिनीहरुलाई थाहा भइसक्यो। अब हेर्नुहोस् त, कति धेरै हामीलाई उज्यालो दिने वस्तुहरू हुन् नि, यिनीहरू हो कि हैन? उज्यालो दिने, प्रकाश दिने स्रोतहरू हुन्, हो कि हैन? प्रकाश पाउने स्रोतहरू हुन्। अनि यिनीहरू मध्ये सबैभन्दा बढी प्रकाश केबाट पाइन्छ रे? स्याबास, सूर्यबाट। अब हेर्नुहोस्, तपाईहरुको किताबमा 3 वटा प्रश्नहरू पनि छन्। अब उत्तर लेख्नुहोस् रे। हेर्नुहोस् त, पहिलो प्रश्न के रहेछ? वस्तुलाई देख्न के चाहिन्छ रे? भाइ बहिनीहरुलाई थाहा भइसक्यो। के चाहिन्छ? उज्यालो चाहिन्छ। स्याबास। लेख्दाखेरि हामी के लेख्छौं? वस्तुलाई देख्न उज्यालो। उज्यालोलाई के पनि भनिन्छ? प्रकाश हो। वस्तुलाई देख्न उज्यालो अथवा प्रकाश चाहिन्छ। यसैगरी दोस्रो प्रश्न रहेको छ, प्रकाशका 2 वटा स्रोतहरूको नाम लेख्नुहोस् रे। हामीले अघि नै कति धेरै छलफल गरिसकेका छौं। भाइ बहिनीहरुले 2टा मात्र हैन, कति धेरैको नामहरू लेख्न सक्नुहुन्छ, हो कि हैन? भाइ बहिनीहरुलाई थाहा भइसक्यो। तर हामी यसमा 2 वटा स्रोतहरूको मात्रै नाम लेख्ने छौं। हेर्नुहोस् त, प्रकाशका 2 वटा स्रोतहरूको नाम 1 नम्बरमा के छ? शाबास, सूर्य। दोस्रो नम्बरमा मैनबत्ती। यसैगरी तपाईहरुले टर्च, लालटिन जे पनि राख्न सक्नुहुन्छ, दियो है। अब तेस्रो प्रश्न रहेको छ, अँध्यारामा वस्तु किन देखिदैन रे? शाबास, कति राम्रो। अँध्यारोमा वस्तुहरू किन देखिदैन? उज्यालो नभएर, हो कि हैन? शाबास। ल, अँध्यारामा प्रकाश हुँदैन, उज्यालो हुँदैन, त्यसैले वस्तु देखिदैन। अब हेर्नुहोस् त, कति राम्रो राम्रो चित्र छ नि तपाईहरुको किताबमा है। तपाईहरुकै किताबको चित्र मैले यहाँ राखेको छु नि। ल हेर्नुहोस् त, प्रकाश दिने वस्तु चिनेर चिन्ह लगाऊ रे है। यहाँ चित्रहरू छन्। यो सबै चित्रहरू हेर्नुहोस् त। अब हामीले केमा मात्र यो चिन्ह राख्ने छौं? भन्नुस् त। स्याबास, प्रकाश दिने अर्थात् उज्यालो दिने वस्तुहरुमा मात्र हामी यो चिन्ह राख्ने छौं। अब यसबाट यो के हो? सूर्य। सूर्यबाट हामीले प्रकाश, उज्यालो पाउँछौं कि पाउँदैनौं? पाउँछौं। त्यसो भए त हामीले यहाँ यो चिन्ह राख्नु पर्यो नि त है। अब यहाँ हेर्नुस्, यो के को चित्र रहेछ? तबला। हामीले अघिल्लो कक्षामा पनि यसको बारेमा चर्चा गरिसकेका छौं। यो त बाजा हो नि, बाजा, हो कि हैन? बाजाबाट के आउँछ? आवाज आउँछ। उज्यालो आउँछ? आउँदैन। त्यसकारण हामी यसमा यो चिन्ह राख्दैनौं। अब यो चित्र हेर्नुहोस्, यो के को चित्र होला? मैनबत्ती। यसबाट उज्यालो आउँछ कि आउँदैन होला? यसले उज्यालो दिन्छ कि दिँदैन होला? दिन्छ। भाइ बहिनीहरुलाई सबै थाहा भइसक्यो। यो चाहिँ के को चित्र रहेछ नि? फूलको। फूलबाट उज्यालो आउँछ? फूलले उज्यालो दिन्छ? दिँदैन हो। तसर्थ हामी यसमा यहाँ चिन्ह लाउँदैनौं। अब यहाँ हेर्नुहोस्, यो के को चित्र? आगो। आगोले के दिन्छ हामीलाई? उज्यालो दिन्छ। यो के को चित्र होला? यो दियोको। दियोले उज्यालो दिन्छ कि दिँदैन? दिन्छ। यो चाहिँ के हो?
चिनिहाल्नुभयो, तपाईँहरूको किताब हो। कुन किताब हो हेर्नुहोस् त, हाम्रो सेरोफेरो किताब। किताबले उज्यालो दिन्छ, दिँदैन। अब यो हेर्नुहोस्, यो के को चित्र होला? चिम, स्याबास। यसले चाहिँ उज्यालो दिन्छ कि दिँदैन? दिन्छ। भाइ बहिनीहरू सबैजनालाई थाहा भइसक्यो है। अब तपाईँहरू चिन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ नि है, हामीले केबाट उज्यालो पाउँछौँ, केबाट उज्यालो पाउँदैनौँ है। अब भाइ बहिनीहरू हेर्नुहोस् त, तपाईँहरूको किताबमा के दिएको छ? प्रश्न छ, सँगैको चित्र हेर्दै चित्र बनाउनुहोस् र रङ पनि भर्नुहोस् रे। यस्तो चित्र बनाउने प्रयास गर्नुहोस्। सबैजनाले आफ्नो अभिभावकको सहयोग लिएर मैले यहाँ बनाएकी छु, चित्र यस्तो बनाएँ। अब यसमा रङ पनि भरौँ है त। मैले कसरी रङ भरेँ हेर्नुहोस् त। ल, मैले यहाँ कालो रङ लगाएँ। त्यसपछि यहाँ चाहिँ मैले गुलाबी रङ, पिङ्क कलर लाएँ है। त्यसपछि यहाँ मैले यस्तो यो कलर लाएँ। अब यहाँ चाहिँ फेरि पिङ्क कलर नै भरेँ, यसरी लाएँ। राम्रो देखियो कि देखिएन? देखियो। अब माथि मैले यो कलर लाएँ, सुहाएको छ है। अनि यहाँनिर यो लाएँ। अब तपाईँहरूले पनि यसै गरी चित्र बनाएर रङ भर्नुहोस्। हस्, हुन्छ? हुन्छ, स्याबास। तपाईँहरूलाई मनपर्छ है चित्र बनाउन? रमाइलो लाग्छ? लाग्छ। तसर्थ सबैजनाले के गर्नुहोस्? राम्रो चित्र बनाएर रङ भर्नुहोस्। हस्, सबैले प्रयास गर्नुहोला। हस्, प्रयास गऱ्यौँ भने, अभ्यास गऱ्यौँ भने हामीले जुनसुकै काम पनि गर्न सक्छौँ। तपाईँहरूले पनि यस्तै राम्रो चित्र बनाउन सक्नुहुनेछ। अब के गर्छौँ भाइ बहिनीहरू? भन्नुहोस् त। ल हेर्नुहोस्, गृह कार्य आयो है। भाइ बहिनीहरू, आज हामीले कति धेरै कुराहरू सिक्यौँ, थाहा पायौँ नि, हो कि होइन? के त हामीले कुनै पनि वस्तु देख्नको लागि के चाहिँदो रहेछ? प्रकाश चाहिने रहेछ, उज्यालो चाहिने रहेछ। अँध्यारोमा हामी वस्तुहरू देख्न सक्दैनौँ, हो कि होइन? अनि थोरै उज्यालो भयो भने पनि सबै कुराहरू, सबै वस्तुहरू स्पष्टसँग देख्न सक्दैनौँ। अनि अर्को हामीले के सिक्यौँ? उज्यालो हामीले धेरै कुराहरूबाट पाउँछौँ, जस्तो सूर्यबाट, बत्तीबाट, मैनबत्तीबाट, आगोबाट, हो कि होइन? चिमबाट, यी विभिन्न वस्तुहरूबाट हामीले उज्यालो पाउने रहेछौँ। अनि यी उज्यालो पाउने, प्रकाश पाउने चिजहरूलाई के बनिँदो रहेछ? प्रकाशको स्रोत बनिँदो रहेछ। अनि हामीले अर्को कुरा पनि जान्यौँ नि, के हो भन्नुहोस् त? स्याबास हो, उज्यालोको सबैभन्दा ठुलो स्रोत के रहेछ? सूर्य रहेछ है। अनि त्यसपछि चन्द्रमा र सूर्यको फरक पनि हामीले थाहा पायौँ, हो कि होइन? चन्द्रमाको थोरै प्रकाश हुँदो रहेछ भने सूर्यको धेरै प्रकाश हुँदो रहेछ। जान्नुभयो है? बुझ्नुभयो? स्याबास भाइ बहिनीहरू। अब तपाईँहरूको लागि हेर्नुहोस् त, मैले एउटा प्रश्न राखेकी छु। प्रश्न, तपाईँको घरमा भएका उज्यालो दिने वस्तुहरूको नाम लेख्नुहोस् रे। भाइ बहिनीहरूले सबै बुझिसक्नुभयो, सबै जानिसक्नुभयो। आफ्नो घरमा भएका उज्यालो दिने वस्तुहरूको नाम भन्न सक्नुहुन्छ। अब आफ्नो अभिभावकको सहयोग लिएर त्यसलाई लेख्ने अभ्यास गर्नुहोला। हस्, लेखेर आफ्नो अभिभावकलाई अथवा आफ्नो गुरुबा गुरुआमाहरूलाई देखाउनुहोस्। हस्, ल भाइ बहिनीहरू, आजको लागि यति नै। मलाई आशा छ तपाईहरुलाई धेरै रमाइलो भयो अनि आजको यो कक्षाबाट तपाईहरुले धेरै कुराहरू पनि सिक्नुभयो। अब फेरि हामी अर्को कक्षामा भेट्ने छौं। त्यतिन्जेल तपाईहरु सबैजना स्वस्थ रहनुस्। हस्, शुभ दिन। बाइ बाइ।